सबैलाई मेरो सादर अभिवादन। गत एपिसोडमा यो हामीले युथ एन्ड स्पिरिचुअल साइन्सको सिरिजको पहिलो एपिसोडमा हामीले जीवनमा जसरी भौतिक विज्ञान जरुरी छ त्यसरी नै आध्यात्मिक विज्ञान पनि जरुरी छ। आज हाम्रो लाइफमा सुख आनन्द शान्ति नभएको कारण हामीले भौतिक विज्ञानलाई त महत्त्व दियौं, सिक्यौं पनि, त्यसको विकास पनि गर्यौं, तर आध्यात्मिक विज्ञानलाई हामीले महत्त्व दिएनौं र हाम्रो जीवन डिसब्यालेन्स भएर गयो। जसरी दुईटा खुट्टामा एउटा खुट्टा बलियो छ, एउटा खुट्टा कमजोरी छ भने त्यो मान्छे राम्रोसँग हिँड्न सक्दैन। र दुईटै विज्ञानको आध्यात्मिक विज्ञान र भौतिक विज्ञान दुईटाको समन्वय कम्बिनेसन हाम्रो जीवनमा हुनुपर्ने। त्यो मध्येमा एउटा हाम्रो माइनस छ भने हाम्रो जीवन इन्कम्प्लिट अधुरो हुन्छ। यो जीवनलाई हामीले पर्फेक्टली लिड गर्न सक्दैनौं र जीवनमा त्यो आध्यात्मिक विज्ञान हामीले सिक्ने उमेर सानै कलिलो उमेरदेखि सिक्नुपर्ने थियो। अहिलेको युथलाई त स्पिरिचुअल साइन्सको महत्त्व नै थाहा छैन, किनभने स्पिरिचुअल साइन्सको इन्ट्रेस्ट पनि छैन उसलाई। किन छैन भन्दाखेरि उसले त्यसको हामीले गत एपिसोडमा कुरा पनि गर्यौं, उसले स्पिरिचुअल साइन्स जो आध्यात्म विज्ञान छ त्यसको बोक्रा मात्रै देख्यो, त्यसको गुदी देख्न पाएन। र जुन महत्त्वपूर्ण, जुन आनन्द दिने, जुन जीवनलाई सफल बनाउने आध्यात्म विज्ञानको गुदी छ, जसलाई हामीले प्र्याक्टिकल स्पिरिचुअल साइन्स भन्न सक्छौं, त्यो उसले जानेको भए अनि सिकेको भए उसको जीवनै अति राम्रो र सक्सेसफुल लाइफ बन्ने थियो। र त्यो कलिलो उमेरमा सिक्नुपर्ने भन्ने हामीले त्यसको कुराहरू गर्यौं। गत एपिसोडमा व्रतबन्धको कुरा पनि गर्यौं। व्रतबन्धको बेलामा गर्भको मेडिटेसनलाई सिक्ने ठाउँमा त्यसको रिचुअल मात्रै हामीले पर्फर्म गर्दियौं, गर्भको मेडिटेसन हामीले सिकेनौं, सिकाएन पनि हामीलाई। र त्यसको गर्दाखेरि हाम्रो जीवन कस्तो भएर गयो भनेर हामीले एपिसोडमा कथा पनि गर्यौं। मान्छेको जीवनमा सुखको आशामा जीवन बिताउँछ। 30, 40, 35, 40 वर्षसम्म त राम्रै स्वस्थ र अलिकति सन्तुष्टिपूर्ण जीवन बिताउला। त त्यसको बाद त त्यो हामीले जुन कथा सुनायौं, गृहस्थीको भारी बोक्ने, त्यहाँबाट त्यो उपेक्षाको जीवन बिताउने र त्यसरी गरेर उसले जीवनमा दुखै दुख पाउँछ। र त्यसको सोल्युसन के छ त? लाइफलाई पर्फेक्टली जिउने सिस्टम के छ? यो ह्युमन क्रिएसनलाई क्राउन अफ क्रिएसन भनेको छ। क्राउन अफ क्रिएसन भनेको सबै सृष्टिका जति पनि क्रिएसन छ, त्यो सृष्टिका त्यसमध्येमा सबभन्दा श्रेष्ठ अनि भगवानले त्यो विकासको क्रममा फाइनल क्रिएसन चाहिँ ह्युमन लाइफ हो। त्यसमा जुन ब्रेन छ हाम्रो, यो सुपर ब्रेन हो। यसको लिमिट यति अनलिमिटेड क्यापासिटी जस्तो यो ब्रेन छ हाम्रो। असीम क्षमता भएको दिमाग दियो। त्यो सबै दिएको उद्देश्य थियो कि वास्तवमा यो मेरा अंशहरूले लाइफ इन्जोय गरोस्। र त्यो सिस्टम चाहिँ के हो त? लाइफलाई सानोदेखि कसरी लिड गर्नुपर्ने हो, त्यसको लागि हाम्रा पुर्खाहरूले 4 प्रकारका आश्रमका कुरा गरे। ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि सन्यास आश्रम। ब्रह्मचारी आश्रम भनेको अप टु द एज अफ 25 उसले ब्रह्मचर्य जीवन बिताउनु पर्यो। विषय भोगदेखि, विषय वासनादेखि अलगै राखेर आफूलाई प्रिपेयर गर्नु पर्यो। त्यति बेला चाहिँ त्यही बेला इन्जोयपट्टि गयो भने पछि बर्बादी हुन्छ, पछि दुःख पाउँछ। त्यो प्रिपरेसन पिरियड हो। जसरी हामीले बिल्डिङ बनाउँदाखेरि त्यसको फाउन्डेसन मजाले हाल्यौं भने त्यो माथि फेरि 10 तल्ले बिल्डिङ पनि बनाऊ, 20 तल्ले, 30 तल्ले, 50 तल्ले पनि बिल्डिङ बनायो भने त्यो फाउन्डेसनले थाम्छ, किन हामीले त्यस्तो मजबुत फाउन्डेसन बनाएको छौं। र 1 to 25 को जो एज हो,
त्यो फाउन्डेसनको एज हो। आफ्नो जीवनको फाउन्डेसन नीवलाई यति मजबुत पार्दियौं कि लाइफमा जस्तो पनि प्रब्लम, जस्तो पनि जीवनमा सङ्घर्ष आयो भने हामी त्यसलाई इजिली फेस गर्न सकौं अनि त्यसले हाम्रो लाइफमा डिप्रेसन र टेन्सन नल्याइदियोस्। त्यो प्रिपेयर गर्ने पिरियड ब्रह्मचारी आश्रम हो। त्यसमा सेलिबेसी पनि मेन्टेन गर्नुपर्छ, किनभने यो हाम्रो भित्र थुप्रो चिज छ र त्यसलाई हामीले कन्ट्रोल गर्यौं भने त्यसले हाम्रो भित्रमा ओज पैदा गर्छ, एक किसिमको एउटा शक्ति पैदा गर्छ। र 1 देखि 25 वर्ष ब्रह्मचारी आश्रम भन्यो, सबै विषय भोगहरूदेखि आफूलाई जोगायो अनि प्रिपेयर गर्यो फर द रेस्ट अफ द पिरियड, जसले कि त्यो गधा कुकुर र लाटकसको जीवन नबिताउन परोस्। र त्यो प्रिपरेसन के थियो 25 वर्षभित्र भने 1 देखि 12 वर्षको उमेरमा त स्वयंलाई त्यति प्रिपेयर गर्ने त्यो बालककोमा क्षमता हुँदैन। बाउआमाको कर्तव्य हुन्छ कि त्यो बालकलाई राम्रो इन्भाइरोमेन्ट दिने, उसलाई उसको सामने आफूले पनि राम्रो बिहेभ गर्ने। अब बाउले ड्रिङ्क गर्दैछ भने छोराले ड्रिङ्क गर्नु सिक्छ, बाउले सिगरेट खाँदैछ भने त्यो नखानु भन्दा पनि उसले त्यो सिक्ने हो। हाम्रो एक्सनलाई लिएर नानीहरूमा त्यो इफेक्ट आउँछै आउँछ र आमा बाउको जीवनचर्या त्यो नानीमाथि धेरै प्रभाव गर्छ। नानीहरूको सामने झगडा गर्दैछ भने त्यो नानीले झगडा गर्न सिक्छ। सो वी हेभ टु बी भेरी केयरफुल। त्यो नानीलाई आमा बाउले त्यति बेला राम्रो इन्भाइरोमेन्ट दिनु पर्यो अनि उसलाई सत्संगमा, स्पिरिचुअल माहौलमा लानु पर्यो। सानोदेखि नै जुन बालकलाई आमा बाउले आध्यात्मिक माहौलमा लग्यो, आध्यात्मिक चर्चाहरूमा लग्यो, स्पिरिचुअल डिस्कोर्सेसमा लग्यो, त्यो बालकभित्र त्यति बेलादेखि त्यो अन्डरस्ट्यान्डिङ आउन थाल्छ कि लाइफ वास्तवमा के हो भनेर। बाउआमाले त्यसलाई केवल त्यो खाने पिने, सुत्ने र संसारिक विषय वासनामा, पिक्चरमा मात्रै त्यसलाई सीमित राख्यो भने ठुलो भएपछि त्यही नानीको जीवनमा प्रब्लम आउँछ। र सानैदेखि उसलाई त्यो सत्संगमा, आध्यात्मिक चर्चामा उसलाई आफूसँग लग्यो भने 12 वर्षको उमेरसम्म त्यसले धेरै कुरो बुझ्छ अनि उसको भित्रमा अन्डरस्ट्यान्डिङहरू आउँछ। 12-13 वर्षको उमेरमा जब उसले थियोटिकली सुनेको हुन्छ, अस्ति मेरो एउटा प्रोग्राम थियो आदर्श विद्यालयमा यहाँ झापामा बुधबारेमा, अनि त्यहाँ हामीले यो चर्चा पनि गर्यौं कि आजभोलि हाम्रो स्कुल कलेजमा एउटा सब्जेक्ट मिसिङ छ, त्यो हो स्पिरिचुअल साइन्स। मोरल साइन्स भन्ने सब्जेक्ट राखेको छौं। मोरल साइन्सले काम गर्दैन सजनो। मोरल साइन्सको बदलामा स्पिरिचुअल साइन्स सिकाउनु पर्ने हो। क्लास 5 देखि जब 7-8 वर्षको बालक हुन्छ, क्लास 4-5 देखि जब 7-8 वर्षको बालक हुन्छ, बिस्तारै त्यसलाई अध्यात्मको कुरा सुनाउनु, पढाउनु थाल्नुपर्छ। मानव जीवन के हो, एक दिन संसार छोडे जानुपर्छ, ब्रेन भनेको के हो, मन भनेको के हो, आत्मा भनेको के हो, ईश्वर भनेको के हो, त्यो चर्चाहरू अलिअलि गर्दै जानुपर्छ। अनि 4-5 वर्ष जब उसले क्लास 9 सम्ममा 9 पुगुन्जेल उसले जब त्यो सब कुराहरू सुन्छ, उसको भित्र एउटा थियोटिकल अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ। म पनि मेडिटेसन सिक्नु पर्यो। गर्भमा मैले मेडिटेसन गरेको थिएँ, त्यो मेडिटेसन मैले रिस्टार्ट गर्नुपर्ने रहेछ, त्यसले मेरो ब्रेन पावर बढाउँछ, माइन्डलाई कन्ट्रोल गर्छ भन्ने कुराहरू उसले जब थियोटिकली त्यो 3-4 वर्ष सुनेपछि ऊ प्रिपेयर हुन्छ। अनि क्लास 9 को बेलामा अराउन्ड द एज अफ 12-13 मा उसलाई त्यो गर्भको मेडिटेसन फेरि सिकाइदियो, जसले मनलाई पनि, मेन्टल इनर्जीलाई पनि कन्ट्रोल गर्छ। किनभने कुनै पनि इनर्जी कन्ट्रोलमा छ भने त्यसले सुख दिन्छ, कन्ट्रोलमा छैन भने त्यसले दुःख दिन्छ, विनाश गर्छ। दुःख मात्रै होइन, एटमिक इनर्जीलाई ल्याउँ, इलेक्ट्रिकल इनर्जी ल्याउँ, फायर इनर्जी ल्याउँ, वाटर इनर्जी ल्याउँ, इलेक्ट्रिकल इनर्जी ल्याउँ, कुनै पनि इनर्जी कन्ट्रोलमा छ भने त्यसले हामीलाई सुख दिइरहेको हुन्छ। आगोबाट हामीले घरमा खाना पकाउँछौँ, पानीबाट धारामा नुहाउने र आफ्नो घरको सबै
लुगा धुने खाना पकाउने कामहरू गर्छौँ त्यही इनर्जीहरू कन्ट्रोलमा छैन भने गाउँ बगाएर लान्छ, सहरका सहर जलाएर खरानी बनाइदिन्छ। कुन बेला जब त्यो कन्ट्रोलमा छैन। एटोमिक इनर्जी कन्ट्रोलमा छ र त्यसलाई हामीले युज गर्दाखेरि त्यसले कति बिजुली पैदा गरिदिन्छ। त्यही एटोमिक इनर्जीलाई खुला छोडिदिन्छ, त्यसले विनाश सहरका सहर नाश गरिदिन्छ। त्यसरी नै मेन्टल इनर्जी पनि हो। र जब उसले त्यो 12-13 वर्षको उमेरमा त्यो मेडिटेसन सिके जब प्र्याक्टिस गर्न थाल्छ त उसको मन कन्ट्रोल हुन थाल्छ, माइन्डमाथि कन्ट्रोल आउन थाल्छ, मेन्टल इनर्जी कन्सन्ट्रेटेड हुँदै जाने हो। अनि साथसाथ उसको ब्रेनको राइट ब्रेन दाहिने भाग पनि एक्टिभ बढ्दै जान्छ त्यसको एक्टिभिटी। अनि उसको जीवनमा धेरै गुणहरू अटोमेटिक भित्रबाट विकसित भएर आउँछ। र हाम्रा पहिलाको जो गुरुकुल भन्थ्यौँ हामी त्यो बोर्डिङ स्कुल जस्ता थिए। त्यहाँ 12-13 वर्षको उमेरमा कम्पलसरी मेडिटेसन सबलाई सिकाउँथ्यो। यो मेडिटेसन भन्ने शब्द पनि आजभोलि अलिकति त्यो साह्रै त्यसलाई हामीले सिम्पल बनाइदियौँ। सिम्पल के भनौँ, अब त्यसको मिसयुज भयो। एक्चुअल मेडिटेसन भनेको शब्द हो मनलाई रोक्ने साधना। अनि त्यो मेडिटेसन ओरिजिनल हो, प्योर हो, गर्भमा गरेको मेडिटेसन। त्यसलाई हामीले एउटा शब्द दिन्छ आजभोलि पराभौतिक साधना, मेटाफिजिकल मेडिटेसन। त्यो अहिले हामीले जुन मेडिटेसन भनेर सिक्न पाइन्छ, विभिन्न ठाउँहरूमा सिकाउँछ, प्रचारित गर्छ, त्यसलाई अगर हामी टेक्निकली एनालाइज गर्छौँ त्यो त फिजिकल मेडिटेसन मात्रै हो। त्यसमा ब्रेनको उपयोग छ। तर त्यो मेडिटेसन जो बुद्धिदेखि पर छ, हाम्रो सेन्सेस इन्द्रियहरूदेखि पर छ, त्यो प्योर मेडिटेसन क्लास 9 मा पुगेको बेला अराउन्ड द एज अफ 12-13 मा सिकाइन्थ्यो। हाम्रो पूर्वजहरूको टाइममा, प्राचीन जब हाम्रो सनातन धर्म अति विकसित रूपमा थियो, शुद्ध रूपमा थियो, अनि उसलाई 12 वर्ष मजाले मेडिटेसन गराउँथ्यो। अब 12 वर्ष प्र्याक्टिस गरेपछि त उसको राइट ब्रेन एक्टिभ भएर आयो, माइन्डको कन्ट्रोल भयो, उसको फाउन्डेसन यति मजबुत भयो कि उसलाई केही चिजलाई हल्लाउन सक्दैन, उसको लाइफलाई डिस्टर्ब गर्न सक्दैन। त्यो अवस्थामा पुगेपछि त्यो उसलाई गृहस्थमा जाने परमिसन पाउँथ्यो। आजकल त जुन बेला मन परे मान्छेले बिहा गर्छ, त्यति बेला त्यस्तो सिस्टम थिएन। जीवनमा उसलाई प्रिपेयर गरे मात्रै बिहाको लागि अनुमति दिन्थ्यो कि अब तिमी गृहस्थ आश्रममा जान सक्छौ। किन ऊ प्रिपेयर भयो, बिल्डिङको फाउन्डेसन राम्रो मजबुत भएपछि त्यसमाथि फेरि खडा गर्दा केही टेन्सन हुँदैन। र त्यसको बाद उसलाई गृहस्थ आश्रममा पठाइन्थ्यो। 25-30 वर्षको उमेरमा ऊ गृहस्थ आश्रममा जान्थ्यो। अब उसले मेडिटेसन गर्दैछ, रोजीरोटीको लागि उसले कमाउनको लागि जागिर गर्दैछ, बिजनेस जे पनि गर्दैछ, जसको दुईटै ब्रेनले इक्वली काम गरेको छ भने उसलाई कुनै पनि काम गर्नुमा मेहनत कम्ती पर्छ, सक्सेस बेसी हुन्छ। डिफरेन्स कस्तो छ भन्दाखेरि हजुरले फ्याक्ट्रीमा मेसिन हेर्नु होला, म्यानुअल मेसिन र अटोमेटिक मेसिन। म्यानुअल मेसिनमा मेहनत पनि बेसी छ अनि प्रोडक्सन पनि कम्ती हुन्छ। क्वालिटी पनि सेम क्वालिटी सधैँ हुँदैन, त्यसमा मिस पनि हुन्छ, अलिकति क्वालिटीमा डिफरेन्सेस पनि आउन सक्छ। अटोमेटिक मेसिनहरू जो आजभोलि जेनरली फ्याक्ट्रीहरूमा, कारखानाहरूमा युज गरिन्छ, त्यो मेसिनमा प्रोडक्ट पनि एकदम स्पिडली तयारी हुन्छ, पर्फेक्टली तयारी हुन्छ। स्पिड र पर्फेक्सन दुईटा त्यसमा आइरहेको हुन्छ। यो पर्फेक्सन पनि हाम्रो भित्र छ नि। यो एक्चुअली हाम्रो लाइफमा पर्फेक्सन आउनु पर्ने थियो। एउटा पर्फेक्ट लाइफ बिताउने नि यो भगवानले हामीलाई आदेश दिएर पठाएको भनौँ। तर के भयो, दुईटा ब्रेनको कम्बिनेसन नहुनाले हामीले पर्फेक्सनमा जान सकेनौँ। यदि हामीले ब्रेनलाई एनालाइज गर्यो भने त्यसको दुई भाग छ, देब्रे दाहिने, ओखर जस्तै। बीचमा एउटा जाली जस्तो छ। ओखरमा जस्तै जाली हुन्छ, दुईपट्टिबाट जोडेको हुन्छ, त्यसरी हाम्रो देब्रे ब्रेन र दाहिने ब्रेनको बीचमा एउटा जाली जस्तो छ, जसलाई कर्पस क्यालोसम भन्छ।
त्यो कर्पस क्यालोसममा 20 करोड न्युरोन्स छ, कोशिकाहरू छ, दिमागका सेलहरू छ। त्यसको काम थियो दुईटा ब्रेनले काम गरेपछि त्यसको कम्बाइन्ड रिजल्ट, कम्बाइन्ड डिसिसन, कम्बाइन्ड एक्सन लिने काम त्यो कर्पस क्यालोसमले गर्नुपर्ने। तर दुईपट्टिको ब्रेनले इक्वली कामै गरेको छैन भने त्यो कर्पस क्यालोसमले पनि को फङ्सन पनि डिस्टर्ब भयो र सिस्टम हाम्रो बिग्रेर गयो। त जुन बालकहरूले त्यो गर्भको मेडिटेसन त्यो 12-13 वर्ष प्र्याक्टिस गरे जब गृहस्थ आश्रममा जान्छ उसको लाइफमा पर्फेक्सन हुन्छ। अनि उसले त्यो बिस्तारै उसको जीवनमा छोराछोरी पनि हुन्छ, सबै हुन्छ, बिजनेस व्यापार जागिर जे पनि उसले गर्छ, परिवारलाई उसले स्मुथली चलाउने, मेहनत कममा सक्सेस रेट बेसी हुन्छ। भन्नुको तात्पर्य 25 to 30% मेहनत गरेर उसले घरको सबै कारोबार, घरको सबै व्यवस्थाहरू, चाहे पुरुष होस् कि महिला होस्, उनीहरूले घरको सबै समस्याहरू, सबै कामहरू त्यतिमै भ्याउँछ। अनि 50% भन्दा पनि बेसी टाइम फ्री हुन्छ उसकोमा। त्यो टाइम के गर्छ उनीहरूले? सोसियल र स्पिरिचुअल लाइफ बिताउँछ। त्यो गृहस्थ आश्रमको उमेर अहिले पहिला 50 भन्थ्यो, अहिले 60 सम्म मानिलिउँ। त्यो 60 वर्षको उमेरसम्म उसले गृहस्थ आश्रम चलाउँदा पनि त्यो गदा जस्तो भारी बोक्नु पर्दैन। लाइटली उसले सबै काम गरिरहेको हुन्छ, फ्री माइन्ड भइरहेको हुन्छ त्यति बेला पनि उसको, किनभने उसको ब्रेन पावर यति विकसित छ। सज्जनौ, ब्रेन पावरको कति ठुलो महत्व छ। हजुरले अब त कतिवटा धनीहरू चेन्ज भयो होला। कोही समयमा संसारको सबभन्दा धनी मान्छे कसको नाम आउँथ्यो भन्दाखेरि बिल गेट्सको नाम आउँथ्यो। बिल गेट्सको हजुरले इतिहास हेर्नुभयो भने, बिल गेट्सको बारेमा जानकारी लिनुभयो भने, बिल गेट्सको कुनै फ्याक्ट्री छैन, कुनै कारखाना छैन, र पनि ऊ संसारको सबभन्दा धनी मान्छे कसरी बनेर गयो? ब्रेनलाई युज गरेर। ब्रेनी मान्छेहरूलाई भेला गरे एक ठाउँमा, उनीहरूलाई राम्रो तनखा दियो, फेसिलिटी दियो, अनि तिमीले एउटा सफ्टवेयर तयारी गर। सफ्टवेयर पनि ब्रेनकै एउटा तयारी गर्ने चिज हो भनौँ न। र त्यो सफ्टवेयर तयारी गर्यो, त्यो विन्डोज नाम जसको थियो, अहिले पनि हामी विन्डोज युज गर्छौँ। त्यो सफ्टवेयर तयारी गरेर उसले उसकोमा कोस्टिङ के आउँथ्यो र त्यसको 100 गुणा 1000 गुणा दाममा उसले बेच्थ्यो। अब 500 रुपियाँ कोस्टिङ आएको छ, 50,000 रुपियाँ बेच्दैछ भने अनि त्यो क्वान्टिटी पनि बिग्दैछ भने प्रफिट कति हुन्छ? हजुरले एप्पल मोबाइल नै लिनुहोस्। एप्पल मोबाइलमा के गर्छ उसले? राम्रा इन्जिनियरहरूलाई, साइन्टिस्टहरूलाई एक ठाउँ भेला गर्छ। उनीहरूले यस्तो सफ्टवेयर तयारी गर्छ, त्यसको मेकानिजमहरू, टाइनी त्यसका इन्स्ट्रुमेन्टहरू यस्तो किसिमले तयारी गर्छ कि त्यो महँगो र राम्रो रेटमा बिकिरहेको हुन्छ र उसले पैसा कमाइरहेको हुन्छ। भन्नु मतलब ब्रेन जसको पावरफुल छ उसलाई पैसा कमाउन र गृहस्थी चलाउन केही जस्तो हुँदैन। र त्यसले 50, 60, 55, 60 वर्षसम्म पनि त्यो गृहस्थ आश्रम विदाउट त्यो गदाको जीवन नबिताइकन आनन्दले बिताउँथ्यो। आफू पनि नानीहरूलाई पनि हुर्काउँथ्यो, समाजको पनि सेवा गर्थ्यो, सन्त महात्मालाई पनि उसले गर्थ्यो, अनि आध्यात्मिक ज्ञानको स्पिरिचुअल साइन्सको प्रचारमा पनि उसले मद्दत गर्थ्यो। त्यो सबै काम गर्दाखेरि उसको एउटा कम्प्लिट लाइफ उसले लिड गर्यो। त्यति बेला पनि दुःख पाउने, त्यो भारी मात्रै बोक्ने जीवन रहेन। र गृहस्थ आश्रम पनि उसले आनन्दले बितायो। जब 60 वर्ष पुग्नु आँट्यो, छोराछोरी हुर्के, छोराछोरीको बिहा गरिदियो, अनि त्यति बेला हाम्रो शास्त्रले भनेको थियो अब घरमा नबस्नु, वानप्रस्थ आश्रममा जानु भन्यो। वानप्रस्थ आश्रम भनेको घरमा मिनिमम एटेचमेन्ट राख्नु नि वानप्रस्थ आश्रम हो। आए पनि घरमा पाहुना जस्तो आयो अनि गयो। उहाँहरूको क्रियाकलापमा पनि लिमिटेड इन्ट्रेस्ट लियो। अनि त्यति बेला के भन्दाखेरि त्यो स्पिरिचुअल साइन्समा म्याक्सिमम टाइम दिनु,
थाल्यो। सोसाइटीमा सोसियल सर्भिसमा बेसी टाइम दिन थाल्यो। समाजलाई मार्गदर्शन दिनमा बेसी टाइम दिन थाल्यो। किनभने घरबाट ऊ फ्री भयो, अलमोस्ट फ्री भएको बेलामा त्यो खाने पिने सुत्नेमा मात्रै नबसेर त्यो समय उसले घरको चिन्ता कम्ती गरेर समाजको चिन्ता बेसी गर्यो। किनभने यो समाज त फ्युचरमा समाजको हिसाबले त हाम्रो परिवार पनि त चल्ने हो र समाज राम्रो भयो भने, देश राम्रो भयो भने परिवार र हाम्रो भविष्यका बालकहरूलाई पनि राम्रो हुन्छ। र उसले सोसाइटीलाई हेल्प गर्ने, सोसाइटीलाई राम्रो बनाउने, सोसाइटीभित्र अध्यात्म विज्ञानको प्रचार गर्ने, अन्य मानिसहरूलाई अध्यात्मप्रति प्रेरणा दिने, अरू पनि आफूबाट जे आफ्नो कलाको हिसाबले अरूको भला गर्ने कामहरू, त्यो लाइफमा प्लस ईश्वरको आराधना गर्ने, त्यो कम्बाइन उसले लाइफलाई वानप्रस्थ आश्रम भन्यो। हामी कथा पढ्छौँ, राजा रानी दुईजना नि जंगलमा गएर भगवानको ध्यान गर्थे। त्यो भन्नको एउटा सिम्पल वे हो, एक्चुअली अवे फ्रम द फ्यामिली। र त्यो गरेपछि वानप्रस्थ आश्रममा बितायो। त्यसरी नै त्यो वानप्रस्थ आश्रमको बादमा के भन्यो भन्दाखेरि 60 to 80 20 वर्ष उसले समाजमा धेरै काम गर्न सक्छ। समाजमा किनभने के भनेको छ एउटा कविले कि भाइ तिमी जब संसारमा आयो, जन्मिने बेलामा तिमी रुयो, संसार तिम्रो लागि हाँस्यो, घर परिवार हाँस्यो, हो हाम्रो घरमा नानी जन्म भयो, छोरा होस् कि छोरी होस्, नानी जब उत्पत्ति हुन्छ घरमा सबै खुसी मनाउँछ, बाउ आमा परिवारका सबै सदस्य खुसी हुन्छ। र भने जब तिमी संसारमा आयो तिमी रुयो, संसार हाँस्यो। नानी त्यसले रुइरहेको हुन्छ बाहिर निस्किँदाखेरि, म कहाँ आएँ भन्छ। र के भन्यो भन्दाखेरि अब तिमी जीवनलाई यस्तो बिताएर जाओ, जाने बेलामा संसारले तिमी हाँस्दै जानु पाओस् र संसार तिमीलाई रुओस्। त्यो कसको लागि हुन्छ? जसले आफ्नो जीवन समाजको भलाइमा, परोपकारमा, अरूको लागि राम्रो गर्नमा जीवन बिताएको छ। किनभने बुद्धले के भन्यो, 4 किसिमको मान्छे हुन्छ अरे। एउटा आफ्नो पनि नोक्सान गर्ने, अरूको पनि नोक्सान गर्ने, त्यो मूर्ख दुष्ट अरे। अर्को भेराइटी हुन्छ आफ्नो स्वार्थ, आफ्नो भलाइको लागि अरूलाई नोक्सान पुर्याउने, अरूलाई सताउने, आफ्नो राम्रोको लागि अरूको नोक्सान गर्ने, त्यो स्वार्थी दुष्ट भयो भनेर। एउटा हुन्छ आफ्नो नोक्सान गरिरहेको छ, अरूको भलाइ गरिरहेको छ, पछि गएर उसले धेरै दिन आफ्नो पनि अरू भलाइ पनि गर्न सक्दैन। त्यो परोपकारी मान्छे त हो, तर अज्ञानी परोपकारी हो भन्यो। र सबभन्दा श्रेष्ठ को हो भने जसले आफ्नो पनि भला गरिरहेको हुन्छ, अरूको पनि भला गरेको हुन्छ। र त भन्यो आप जपे औरों को जपावे, नानक निश्चय मुक्ति पावे। र त्यो वानप्रस्थ आश्रममा यो मौका पाउँछ उसले आफ्नो पनि जीवनमा भगवानको ध्यान सुमिरन गर्ने, अनि समाजमा राम्रा कुराहरू, आध्यात्मिक कुराहरू, समाजलाई मार्गदर्शन दिने, समाजको लागि जति काम गर्न सक्छ गर्ने, समाजलाई उठाउनमा भौतिक र आध्यात्मिक दुईटा प्रगतिमा जो उसकोबाट योगदान हुन सक्छ त्यो दिने, त्यो सब काम उसले गर्छ। त्यो र त्यति बेला उसले त्यो कुकुरको जीवन बिताउनु परेन, घरमा बसेर उपेक्षाको जीवन बिताउनु परेन। किनभने जब उसकोमा ट्यालेन्ट छ, उसले आफ्नो फाउन्डेसनलाई मजबुत बनाएको छ भने समाजमा उसले एउटा रचनात्मक कार्य गर्नु पाएको हुन्छ। अनि उसको जीवनमा घरमा पनि आयो भने पाहुनाको रूपमा आउँदाखेरि 2 दिन 3 दिनको त हजुरको पाहुना आयो भने हजुरले कति राम्रोसँग उसलाई राख्नुहुन्छ। तर यो पाहुना वर्षभरि बस्छ भनेपछि हजुरको व्यवहार चेन्ज भइहाल्छ। र उसले त्यो कुकुरको जीवनबाट, उपेक्षाको जीवनबाट पनि बाँच्यो। अनि 80 वर्ष पुगेपछि त शरीर अलिकति वृद्ध हुन थाल्छ। त्यति बेला के भन्यो हाम्रो धर्मशास्त्रले,
ब्रह्मचारी तिमीले राम्रोसँग बितायौ, गृहस्थ आश्रम बितायौ, इन्जोय गर्दै लाइफहरु बिताएको छ। ब्रह्मचारी आश्रममा चाहिँ इन्जोय होइन, आफूलाई प्रिपेयर गरेको हुन्छ। त्यो चाहिँ प्रिपरेसन पिरियड। त्यति बेला इन्जोयपट्टि गयो भने पछि बर्बादी छ, पछि दुःख पाउने हो। र युथलाई स्पेशली मेरो भनाइ छ, यङ एजमा आफूलाई प्रिपेयर गर्नुहोस् न। प्रिपेयरमा के हो? ब्रेन पावरलाई, ब्रेनको क्यापासिटीलाई प्रकट गर्ने, त्यसलाई एक्टिभेट गर्ने अनि मनलाई कन्ट्रोल गर्ने। यो दुईटा काम एकदम इम्पोर्टेन्ट हो। अनि त्यसको लागि स्पिरिचुअल साइन्स नसिकिकन हुँदैन। वी हेभ टु लर्न त्यो स्पिरिचुअल साइन्स, वी हेभ टु प्र्याक्टिस द्याट मेडिटेसन, जसलाई हामीले गर्भमा गरेको थियौं। र त्यो ब्रह्मचारी आश्रम यदि त्यो मेहनत गरेको छ भने गृहस्थ आश्रम सजिलो पाले बितायो, वानप्रस्थ आश्रम पनि एउटा क्रिएटिभ रूपमा, रचनात्मक रूपमा परोपकारको गर्दै जीवन बिताउन पायो। 80 वर्ष पुगेपछि भन्यो चौथो आश्रम सन्यास आश्रम हो। सन्यास आश्रम भनेको अब त्यति बेला ऊ साधु बन्नुपर्छ अरे। लुगा लगाएर मान्छे साधु हुँदैन सजनौ भन्छ। मन्ना रंगायो जोगी कपडा, दाढी बढाके बन गयो बकरा भन्ने नि। त्यो खाली लुगा रातो लगायो, दाढीहरू बढाएर साधु बन्दैन रे। साधु भनेको जसले साधना गर्दैछ, जसको मनमाथि नियन्त्रण प्राप्त भयो, त्यो वास्तवमा साधु हो। र सन्यास आश्रममा को वास्तविक अर्थ के थियो भन्दा त्यसलाई ऊ घरबाट टोटली अलग भइहाल्ने। नो मोर कनेक्सन विथ द फ्यामिली, केवल समाजको काम गर्ने र ईश्वरको ध्यान गर्ने। प्योर। अब किनभने एक दिन संसारबाट जानुपर्ने छ। जाने बेलामा परिवारसँग जाँदैन, धन सम्पत्ति सब जाँदैन, मान प्रतिष्ठा पनि जाँदैन, सबै यहीँ रहन्छ। जानेको भन्दा यो आत्मा जब जान्छ, योसँग मन जान्छ, ब्रेन पनि जाँदैन, यहीँ तन्किन्छ। त यो मनलाई कम्प्लिटली शुद्ध गरेको छैन। यसमा यसभित्र भएका विभिन्न आसक्तिहरू, एटेचमेन्ट धेरै किसिम, कसैको धनसँग एटेचमेन्ट छ, कसैको केही अरू कुरोसँग एटेचमेन्ट छ, कसैको परिवारसँग एटेचमेन्ट छ, कसैको मान प्रतिष्ठासँग एटेचमेन्ट छ, कोही कुनै इन्द्रियसँग बेसी उसको मन कनेक्टेड छ। त्यो सबैबाट मनलाई जिरो बनाएन भने यसले यो आत्मालाई फेरि घुमाउँछ। मनको बन्धनबाट आत्मालाई मुक्त गराउने सबभन्दा ठूलो उद्देश्य ह्युमन लाइफको फ्री लाइफ। मनको बन्धन जबसम्म आत्मा छ, यसले फ्री लाइफ गर्नै पाउँदैन। अनि जुन दिन मनको बन्धनबाट आत्मा मुक्त हुन्छ, यसले इन्फिनिटीलाई प्राप्त गर्छ। हाम्रो भावना पनि छ, कामना पनि छ, हाम्रो भित्र एउटा डिजायर पनि छ कि म अनन्त शक्ति प्राप्त गरौँ भनेर। तर जबसम्म मनको बन्धनमा आत्मा छ, त्यो अनन्त शक्ति प्राप्त गर्न सक्दैन। त्यो जो 20 सालको पिरियड छ, अब त्यसमा टोटली यो काममा लाग्छ। मनलाई सबैपट्टिबाट अनएटेचमेन्ट ल्याउने, मनलाई कुनै पनि आसक्ति मनको भित्र रहन नदिने त्यति बेला, अनि आफ्नो जीवनलाई टोटली त्यो नेक्स्ट लाइफको लागि प्रिपेयर गर्ने। किनभने संसारमा सधैँ हामी रहने होइनौं, एक दिन संसार छोडी जानुपर्छ। नेक्स्ट लाइफलाई पनि, यो लाइफलाई मजाले लिड गर्यौं अप टु द एज अफ 80। अब त्यो रहल 20 वर्ष पनि, किनभने आध्यात्मिक जीवन बिताएको छ भने स्वास्थ्य पनि ठिक रहन्छ, मन पनि ठिक रहन्छ। हेल्दी माइन्ड इन हेल्दी बडी। उसलाई त्यो रातभरि बिमारी भएर अरूको सेवा गर्नु पर्दैन। किनभने युक्त आहार विहार छ, युक्त चेष्टा छ कर्मसु। लिमिटमा खाएको छ, लिमिटमा सबै जीवन गरेको छ भने रोग व्याधि पनि त्यति लाग्दैन। र 80 वर्ष पुगेर पनि उसले लाटकसको जीवन बिताउनु पर्दैन। त्यति बेला उसले प्रिपेयर गर्छ नेक्स्ट लाइफको लागि। सानो मलाई एउटा कथा याद आयो, नेक्स्ट लाइफको लागि प्रिपरेसन कस्तो हुन्छ भनेर। बुद्धिजीवी व्यक्ति कस्तो हुन्छ? एउटा साधु खोलाको छेउमा घुम्दै थियो। त्यहाँ एउटा घुमिरहेको बेलामा सिपाहीहरू आए अनि उसलाई समाते लान थाल्यो।
तपाईँले मलाई किन लानु भएको समातेर? मैले त केही अपराध गरेको छुइनँ। होइन, हजुरलाई हामी राजा बनाउन लागेको भने। अचम्म लाग्यो साधुलाई। अरे किन हजुरहरूको पहिलो राजा के भयो भन्दाखेरि हाम्रो राज्यको नियम हो 1 वर्षको लागि राजा बनाउँछौँ। 1 वर्ष बितेपछि हामी त्यो राजालाई यो खोलापारीको यो जंगल छ त्यसमा फ्याँकेर आउँछौँ। त्यहाँ अब चितुवा, भालु र जंगली जानवरलाई खाइदिन्छ। फर्किने बेलामा हामीले जसलाई भेट्छौँ उसलाई गएर राजा बनाउँछौँ। जसलाई भेटे त्यसैलाई राजा बनाउँछौँ भने त्यो बन्नु मानेन भने उसलाई लिएर समातेर यो खोलापारी फ्याँकेर आउने यो जंगलमा, फेरि आउँछौँ, फेरि जो भेट्छ त्यसलाई राजा बनाउने हो भने। साधुले हेऱ्यो त बिजोग भयो। मैले नाइ भने आजै मेरो मृत्यु छ, यस भने 1 वर्षपछि छ। र नीतिशास्त्रले भन्छ नराम्रो पिरियडलाई जति बिस्तारै टार्न सकिन्छ, ढिलो गर्न सकिन्छ, ढिलाउनु रे भन्ने नि। उसले त्यो सोचेर के गर्यो भन्दाखेरि हुन्छ भनेर गइदियो उनीहरूको साथमा। अब गएपछि त उसलाई राजा बनाइदियो। उसलाई त रातभरि निद्रा लागेन। 1 वर्षपछि त जंगलमा फ्याँक्ने हो। भोलिपल्ट मन्त्रीलाई बोलायो भने मन्त्री त्यो ठाउँ तिमीले मलाई फ्याँक्ने म हेर्नु पाउँछु भने नि। हजुर राजा हो, जे आदेश दिनुहुन्छ हामी मान्ने हो भनेर लग्यो उसलाई। त्यहाँ कहीँ बाँच्ने उपाय छ कि भनेर खोजेको त हेरेको त कहीँ जंगलमा कुनै कुटिया छैन, केही छैन, कहीँ बाँच्ने कुनै साधन उपाय नै छैन। फर्केर आयो 1 वर्षपछि त मृत्यु नै निश्चित रहेछ। तर साधु थियो, भगवानको ध्यान सुमिरन गर्थ्यो, डुप्लिकेट साधु थिएन। र उसले अब ध्यानमा बस्न थाल्यो, मेडिटेसन गर्यो। मेडिटेसनमा सज्जनो हजुरहरूले त्यसलाई एउटा विश्वास गर्नु होला, राइट ब्रेन खेल्छ। एक्चुअल मेडिटेसन गर्भमा गरेको मेडिटेसन गर्यो भने त्यो गर्भको मेडिटेसन के हो त्यसलाई हामी नेक्स्टमा कुरा गरौँ न एपिसोडमा। र त्यो मेडिटेसन गर्दा राइट ब्रेनमा सल्युसन आयो कि त 1 वर्षपछि कसरी बाँच्ने भनेर। भोलिपल्ट मन्त्रीलाई बोलायो भने मन्त्री त्यो ठाउँ त मलाई साह्रो मन पर्यो, हिजो तिमीले मलाई लागेको। मेरो इच्छा छ कि त्यहाँ एकदम राम्रो मेरो लागि महल बनोस्, दरबारीको लागि एउटा सानो टाउनै बसाउने त्यहाँ इच्छा भयो। एकदम त्यो कति रमाइलो त्यो ठाउँ रहेछ भनेर भन्यो। महाराज हजुर त राजा हो, जे भन्नुहुन्छ हामी गर्छौँ। लु आजदेखि जंगल फाट्न सुरु गर, मिस्त्रीहरू लगाएर त्यो नगर बसाउने प्लान गर भनेर प्लानहरू तयारी गरियो। अनि त्यहाँ जंगल फाट्न थाल्यो, अनि एउटा टाउनसिप बनाउन थाल्यो। ऊ पनि डेली जान्थ्यो, हेर्थ्यो काम कतिको हुँदैछ, किनभने 1 वर्षपछि त त्यहाँ जाने हो नि त। हामी त बिर्सेर बस्छौँ। संसार छोडेर एक दिन जाने हो भनेर सबलाई थाहा छ। साइन्सले पनि भन्छ डेथ इज ग्यारेन्टीड, डेथ त हुन्छै हुन्छ। डेथको बादमा कहाँ जाने हो त, त्यसको हामी प्रिपेयरै गर्दैनौँ। र के हुन्छ, जाने बेलामा रुँदै जान्छौँ, पछुताउँदै जान्छौँ, आँखामा आँसु टपिरहेछ, ला मेरो यो बेकिरह्यो यो रह्यो, मैले त केही पनि प्रिपेयर गरेको छु, भगवान्ले मलाई त छिटो लगिदियो भनेर गुनासो पनि पोखाउँछौँ भगवान्सँग। गल्ती कसको? हाम्रो आफ्नो हो। र बुद्धिमान व्यक्ति कस्तो हुन्छ भन्दा यो उदाहरण कथा हाम्रो त्यसैको सन्दर्भमा छ। 1 वर्षभित्र त उसले पुरा त्यो नगरी बसाइदियो। अनि 1 वर्षपछि भन्यो लु मलाई फ्याँकिदियो भन्दा महाराज अब कहाँ फ्याँक्ने, हजुरले यताको पनि राजा उताको पनि राजा। दिस इज लाइफ। यो जीवन पनि सुख सम्पन्नता, मान्छेले पैसा भन्छ, ब्रेन तपाईँको फङ्सन राम्रो गर्दैछ त पैसा पनि आउँछ नि त। पैसा कमाउनु पनि गाह्रो हुँदैन, सबै कुरो हुन्छ, हेल्थ पनि मेन्टेन हुन्छ, सबै कुरो हुन्छ। ब्रेनभित्र त सबै क्यापासिटी छ, क्षमता छ। प्लस त्यो जब हामी आध्यात्मिक साधना गर्छौँ त्यो शक्ति, महाशक्ति जसलाई हामी भगवान ईश्वर भन्छौँ, उसले पनि गाइड गरिरहेको हुन्छ। कस्मिक सिग्नल्स आइरहेको हुन्छ, इन्ट्युसन्स आइरहेको हुन्छ, कस्मिक प्लान हाम्रो लागि बनिरहेको हुन्छ। र त्यो जीवन हो। सन्यासाश्रम उसले त्यो प्रिपरेसन गर्छ, साधना अनि मनको बन्धन छुट्ने। र त्यति बेला उसको कामै हुन्छ केवल साधना गर्ने अनि उपदेश गर्ने। त्यसमा यो मनलाई टोटली फ्री पारेर जाने बेलामा हाँस्दै संसारलाई केही मेसेज दिँदै संसारबाट जान्छ। र सज्जन यो हो पर्फेक्ट लाइफ लिड गर्ने तरिका। यसको मूल के हो भन्दा त्यो गर्वको मेडिटेसन सिक्नु पर्यो।
जो समयमा सिक्न पाएन भने ढिलो पनि सिक्दाखेरि केही छैन, इट इज नेभर टु लेट भन्छ। र त्यो मेडिटेसनको बारेमा हामी नेक्स्ट एपिसोडमा कुरा गर्ने भन्दै अब म यहाँबाट बिदा लिन्छु। समयले डाँडा काटिसक्यो। सबलाई मेरो धन्यवाद, नमस्कार।